अन्तर्राष्ट्रिय फौजदारी अदालतले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध पक्राउपुर्जी जारी गरेको छ। यसले उनलाई युक्रेनमा बालबालिकाको गैरकानुनी निर्वासनसहित युद्धअपराधको लागि जिम्मेवार भएको आरोप लगाउँछ। त्यसो त जवाफमा क्रेमलिनले उसको आफ्नै शब्दमा भनेको छ, हामी यस मुद्दाको धेरै ढाँचा अपमानजनक र अस्वीकार्य मान्छौँ। रुस साथै अन्य धेरै राज्यहरूले यस अदालतको अधिकार क्षेत्रलाई मान्यता दिँदैनन् र तदनुसार यस प्रकारका कुनै पनि निर्णयहरू कानुनको हिसाबले रुसको लागि शून्य र शून्य छन्। दर्शकबिन, के भ्लादिमिर पुटिन पक्राउ पर्लान् त? आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। हाल रुसी नेताले आफ्नो जन्मभूमिमा अपरिहार्य शक्तिको आनन्द लिइरहेका छन्। त्यसैले क्रेमलिनले उनलाई आइसिसीलाई सुम्पने कुनै सम्भावना छैन। जबसम्म उनी रसियामा बस्छन् उनलाई पक्राउ हुने खतरा छैन। यदि पुटिनले देश छोडे भने उनलाई हिरासतमा लिन सकिन्छ, तर उनको आन्दोलनको स्वतन्त्रता उनको विरुद्धमा अन्तर्राष्ट्रिय प्रतिबन्धहरूले पहिले नै गम्भीर रूपमा सीमित गरेको तथ्यलाई ध्यानमा राख्दै उनी त्यस्तो देशमा देखा पर्ने सम्भावना छैन जसले उनलाई मुद्दा चलाउन सकोस्। सन् 2022 फेब्रुअरीमा रुसी सेनाले युक्रेनमा आक्रमण गरेपछि उनले जम्मा 8 देशको भ्रमण गरेका छन्। तीमध्ये 7लाई उसले रुसको नजिक विदेशको हिस्सा मान्न सक्छ, अर्थात् तिनीहरू 1991 अन्त्यमा पतन हुनुअघि सोभियत सङ्घको घटक भाग थिए। हेगस्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध पक्राउपुर्जी जारी गरेको छ। यसले उनलाई युक्रेनमा बालबालिकाको गैरकानुनी निर्वासनसहित युद्धअपराधको लागि जिम्मेवार भएको आरोप लगाउँछ। बाल अधिकारका लागि रुसका आयुक्त मारिया लभुभा बेलोभा पनि पक्राउ वारेन्टको अधीनमा छन्। युक्रेनका अनुसार रुसी सेनाले गत वर्ष फेब्रुअरीमा युक्रेनमा आक्रमण गरेदेखि हजारौँ सम्भावित युद्ध अपराध गरेको छ। दर्शकबिन, तपाईँलाई युद्धमा पनि नियम हुन्छ भनेर आश्चर्य पनि लाग्न सक्छ। रेड क्रसको अन्तर्राष्ट्रिय समितिले भने झैँ युद्धको पनि नियम हुन्छ। यी जेनेभा कन्भेन्सन भनिने सन्धिहरू र अन्य अन्तर्राष्ट्रिय कानुन र सम्झौताहरूमा सेट गरिएका छन्। सैन्य बलहरूले जानाजानी नागरिकहरूलाई आक्रमण गर्न सक्दैनन्, न त तिनीहरूको अस्तित्वको लागि महत्त्वपूर्ण पूर्वाधारहरू नै। केही हतियारहरू प्रतिबन्धित छन् किनभने तिनीहरूले अन्धाधुन्धा वा भयावह पीडाहरू निम्त्याउँछ, जस्तै एन्टी पर्सनल ल्यान्डमाइनहरू र रासायनिक वा जैविक हतियारहरू। बिरामी र घाइतेहरूको हेरचाह गरिनुपर्छ, घाइते सैनिकहरूसहित जसको युद्ध कैदीको रूपमा अधिकार छ। हत्या, बलात्कार वा सामूहिक उत्पीडन जस्ता गम्भीर अपराधहरूलाई मानवता विरुद्धको अपराध वा केही परिस्थितिहरूमा नरसंहार भनिन्छ। युक्रेनमाथिको संयुक्त राष्ट्रसङ्घीय छानबिन आयोगले 100 युक्रेनी बालबालिकालाई अवैध रूपमा रुस पठाएको प्रमाण रहेको बताएको छ। रुसले बालबालिकालाई रुसको नागरिकता लिन बाध्य पार्ने र पालन पोषण परिवारमा राख्ने जस्ता नीतिहरू लागू गरेको छ, जसमा केही बालबालिकाहरू स्थायी रूपमा रसियामा रहन सक्छन् भनी आयोगको प्रतिवेदनमा उल्लेख छ। के पुटिनले अब वास्तवमै मुद्दाको सामना गर्लान् त? यसमा कम्तीमा 2 ठुला बाधा छन्। पहिलो, रुसले आइसिसीको अधिकार क्षेत्रलाई मान्यता दिँदैन। अदालत 2002 रोम विधान भनेर चिनिने एक सन्धिद्वारा स्थापित भएको थियो। यो विधानले अन्तर्राष्ट्रिय अपराधका लागि जिम्मेवार व्यक्तिहरूमाथि आफ्नो फौजदारी अधिकार क्षेत्र प्रयोग गर्नु प्रत्येक राज्यको कर्तव्य हो भनी बताउँछ। आइसिसीले मात्र हस्तक्षेप गर्न सक्छ जहाँ राज्यले अनुसन्धान गर्न र दोषीहरूलाई कारवाही गर्न असमर्थ वा इच्छुक छैन। सबैमा 123 राज्यहरू यसलाई पालन गर्ने सहमत भएका छन्, तर त्यहाँ रुससहित केही महत्त्वपूर्ण अपवादहरू छन्। युक्रेन लगायत केही देशले सन्धिमा हस्ताक्षर गरेका छन्, तर अनुमोदन भने गरेका छैनन्। दर्शकबिन, यसबारे तपाईँको धारणा के छ? कृपया कमेन्ट गर्नुहोला। साथै आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? मन परेमा साथीहरूसँग सेयर गर्नुहोला र यस्तै खाले सामग्रीहरूका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।